नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। वर्ष 2077ले हामीलाई छाडेर गइसकेको छ। पुरानो वर्ष जसरी बिते पनि नयाँ वर्षले नयाँ जोश, नयाँ आशा, नयाँ उत्साह ल्याउन सकोस् भन्ने कामना गर्दछौँ। यस्तै कामना सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गरेका छन्। प्रधानमन्त्री ओलीले वर्ष 2078 को पहिलो बिहान देशवासीलाई सम्बोधन गर्दै सरकारले प्राप्त गरेका केही सफलताहरूको चर्चा गरेका छन्। प्रधानमन्त्रीले सफलताको प्रचार गरिरहँदा कतिपयले आत्मप्रशंसा गरेको भनेर पनि टिप्पणी गर्छन्। सियो भेटिएको कुरामा ढोल पिट्ने तर जहाज हराएको कुरै नकोट्याउने जस्तो काम भयो भन्नेहरू पनि नभएका होइनन्। बाँकी यो रिपोर्टमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न सन्दर्भ पारेर सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्छन्। आफ्ना राम्रा कामहरू पुष्टि गर्न उनी विभिन्न तथ्याङ्कहरू पनि प्रस्तुत गर्छन्। नयाँ वर्ष 2078 को पहिलो बिहानीमा उनले देशवासीका नाममा सम्बोधन गरे, नयाँ वर्षको शुभकामना दिए। 45 मिनटको शुभकामना सन्देशमा प्रधानमन्त्री ओलीले कोभिड-19, अर्थतन्त्र, राजनीति आदि बारे विभिन्न टिप्पणी गरे। प्रधानमन्त्री ओली मुख्य गरी सरकारको सफलताको प्रचारमै केन्द्रित भए। 22 वर्ष अघि सुरु भएको 12 वर्षमा पूरा भएको मेलम्चीको पानीको सन्दर्भमा प्रधानमन्त्रीले भने, मेलम्चीको पानी काठमाडौँमा झार्न र काठमाडौँका जनतालाई धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ। हामीले चिर प्रतीक्षित मेलम्चीको पानी दशकौँ पछिको सपना साकार पार्दै काठमाडौँमा झार्न र काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ। मेलम्चीको पानी प्रधानमन्त्री ओलीको कार्यकालमा काठमाडौँ आएको भए पनि यो उहिलेदेखिको योजना भएका कारण ओली सरकारले जस लिनुपर्ने खास कारण नरहेको टिप्पणी हुँदै आएको छ। राज्यको अर्बौं स्वाहा भइसकेर पनि निर्माण पूरा हुन नसकेका राष्ट्रिय गौरवका आयोजनाहरूको नाम नै उच्चारण नगरी खुद्रा कामको प्रशंसा गरेका छन्। लुम्बिनीमा 5000 क्षमताको सभाहल, गोदावरीमा 3000 क्षमताको सभाहल 77 सालमा निर्माण हुनु राष्ट्रले प्राप्त गरेको ठूलो सफलता भएको दाबी उनको छ। 77 सालमा धेरै सभागृहहरू बने, सुचारू भए। हामीले लुम्बिनीमा 5000 क्षमताको सभागृह, ध्यान केन्द्र, त्यसको निर्माण कार्य सम्पन्न गरेका छौँ। गोदावरीमा निर्माण कार्य 3000 क्षमताको सभा हलको, त्यसको पनि सकिसकेका छौँ। भ्यू टावर, सभा हल, भवन जस्ता निर्माणलाई विकासको मानकका रूपमा बुझ्ने नयाँ मान्यता विकास हुँदै गएको सन्दर्भमा प्रधानमन्त्रीले यस्तै झल्को दिए। अरू त अरू संसद भवन बनिरहेको विषयलाई पनि ठूलो सफलताको रूपमा प्रस्तुत गरेका छन्। यो सभागृहहरू भनेको चाहिने कुरा हो, नचाहिने कुरा चाहिँ होइन। तर अहिलेका हाम्रा प्रमुख प्राथमिकताहरू के हुन् भन्ने चाहिँ प्रमुख विषय हो क्या। उनले यस्ता कामले जनतामा ठूलो आशा भरोसा सृजना भइरहेको उल्लेख गरे। प्रतिदिन 5.5 किलोमिटर सडक बनिरहेको प्रधानमन्त्रीको दाबी छ। प्रत्येक दिन 12वटा दरले आवास निर्माण भइरहेको प्रधानमन्त्रीले बताए। यो तथ्याङ्क के कति कारणले महत्त्वपूर्ण हुन् भन्ने चाहिँ उनले खुलाएका छैनन्। भूकम्प पश्चात सरकारले अनुदान दिएर बनाएका घरहरू बस्न लायकै रहेनछन्। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरा, सडक, पुल, विद्यालय, भवन पुनर्निर्माणका नियमित कामहरूलाई प्रधानमन्त्रीले महत्त्वका साथ उल्लेख गरेका छन्। नयाँ निर्माणका कामहरू पुरा गर्यो। नयाँ असाधारण दूरगामी महत्त्वका थुप्रै आयोजनाहरू अगाडि बढायो। पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउने काम तीव्र गतिमा भइरहेको दाबी प्रधानमन्त्री ओलीको छ। 76 चैतमा प्रधानमन्त्री स्वयंले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डको सडक विस्तारको शिलान्यास गरेका थिए। 4 वर्षमा सकिनुपर्ने यो खण्डको भौतिक प्रगति 2-3% भन्दा बढी नरहेको बताइन्छ। योजना अनुसार काम भएको भए अहिले 50% जति काम भइसक्नु पर्ने थियो। यो तथ्यमा प्रधानमन्त्री प्रवेश नै गरेनन्। हुलाकी राजमार्ग अधिकांश स्थानमा सम्पन्न भइसकेको, केही स्थानमा मात्रै बाँकी रहेको प्रधानमन्त्री ओलीको दाबी छ। यो कुरा सत्य हो, तर अधिकांश काम प्रधानमन्त्री ओलीकै पालामा वा उनको प्रयासमा सकिएको चाहिँ होइन। भारतको जयनगरदेखि कुर्थासम्मको रेलमार्ग तयार भइसकेको छ। 2वटा रेल खरिद पनि भएको छ। केही महिनादेखि त्रिपालले छोपेर राखिएको छ। शुभकामना सन्देशमा यही महिनाभित्र रेल सञ्चालन हुने प्रधानमन्त्रीले जानकारी दिएका छन्। पूर्व पश्चिम रेलमार्गको कुरा गर्दा प्रधानमन्त्रीले धेरै ठाउँमा धेरै काम भइसकेको, जग्गा अधिग्रहण गर्ने काम पनि भइसकेको उल्लेख गरेका छन्। तर रेल विभागकै अधिकारीहरूले चाहिँ अहिलेको गतिमा पूर्व पश्चिम रेलमार्गको काम भइरहने हो भने यो रुटमा रेल सञ्चालन हुन 100 वर्ष लाग्ने बताएका छन्।
प्रधानमन्त्रीले भने झैँ पूर्व पश्चिम रेलमार्गको काम कतै पनि तीव्र रूपमा अघि बढेको छैन। रेल लिक विस्तारका लागि गएको वर्ष निकालिएको टेन्डरमा पनि मिलेमतो भएपछि रद्द गरिएको थियो। प्रधानमन्त्री ओलीले लगातार रानीपोखरी, धरहरा, दरबार हाई स्कुल निर्माणलाई राष्ट्रिय जीवनकै परिवर्तन ल्याउने विकासका काम झैँ चित्रण गर्दै आएका छन्। खासमा यी कामहरू प्रदेश सरकार भन्दा पनि तल्लो अर्थात् स्थानीय तहले गर्ने कामहरू थिए। काठमाडौँको स्थानीय तह निकममा भएका कारण यी कामहरू अन्य निकायबाट भए र भइरहेका छन्। सरकारले बनाएको हो, सरकारको संयन्त्रले बनाएको छ हो। अब जस चाहिँ राम्रो काम गरेकोलाई त दिनुपर्छ, तर त्यो निर्धारित समयमा, निर्धारित लागतमा, निर्धारित गुणस्तरमा बन्यो कि बनेन भन्ने कुरा प्रमुख प्रश्न हो। दरबार हाई स्कुल चिनिया सहयोगमा निर्माण सम्पन्न भएको हो भने रानीपोखरी निर्धारित मितिभन्दा 2 वर्ष ढिलो निर्माण सम्पन्न भयो। धरहरा निर्माणले नेपालमा महत्त्व पाउँदै आएको छ। यसलाई सम्पदा प्रेमीहरूले एउटा भ्यू टावर बाहेक अरू केही पनि नभएको भनेर टिप्पणी गर्दै आएका छन्। धरहरा निर्माणलाई ठूलो सफलता मानेर चित्रण गर्ने प्रधानमन्त्री ओलीले माथिल्लो तामाकोशी 35 अर्बमा 4 वर्ष अघि नै सक्नुपर्ने थियो। 70 अर्ब खर्च भइसकेको छ, तर अझै सकिएको छैन। यो अब्जस लिन चाहिँ कोही पनि तयार छैनन्। प्रधानमन्त्री समेत मौन नै छन्। धरहरा केही समयमै उद्घाटन होला, रानीपोखरी त बनि नै सक्यो, दरबार हाई स्कुल, मेलम्ची खानेपानी योजनाको काम पनि भएकै हुन्। यी मध्ये काठमाडौँवासीको जीवनमा मेलम्चीले सकारात्मक प्रभाव पार्दछ। धारा धारामा पानी पुगेको भनेर प्रचार गरिरहँदा यतिका वर्ष काठमाडौँवासीले पाएको दुःखको कुरा चाहिँ यसै बिलाउने छैन होला र? स्कुल, टावर, सभा, हल, पोखरी बनेका कुराको प्रचार गर्न त गाउँपालिका प्रमुख, मेयरहरूलाई छाडिदिए पनि हुन्न र प्रधानमन्त्रीज्यू। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको निर्वाचन ताका नै वृद्ध भत्ता 5000 पुर्याउने भनेर भाषण गरेका थिए। विगतमा 3 वटा बजेटमा पनि भत्ता बढाउने पपुलिस्ट कार्यक्रम राखिएन। अहिले प्रधानमन्त्री निर्वाचनको मोडमा छन्। कुखुरा हराउनु र स्याल कराउनुको संयोग हो या अरू केही नै हो? यही बेला वृद्ध भत्ता बढाउने कुरा पनि प्रधानमन्त्रीले गरिरहेका छन्। चुनावलाई केन्द्रमा राखेर बजेट बनाउन वर्तमान सरकार प्रयास गरिरहेको पो छ कि? जवाफ खोज्दैछौँ यो रिपोर्टमा। देशलाई नचाहिएको, जनतालाई पनि नचाहिएको, आवश्यकता र औचित्य पनि पुष्टि नहुने निर्वाचन देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिएको छ। 5-5 वर्षमा हुनुपर्ने निर्वाचन कुबेलामा हुँदा मुलुकमा राजनीतिक अस्थिरता बढ्छ। नेपालमा राजनीतिक अस्थिरता होस् भनेर केही विदेशी शक्ति धूप हालेर मात्रै बस्दैनन्, अनेक चलखेल पनि गर्छन्। नेपालको भलोभन्दा कुभलो चिताउनेहरू खुसी हुने गरी प्रधानमन्त्री केपी शर्मा ओली किन निर्वाचनतिर जान मरिहत्ते गरिरहेका छन् त्यो बुझ्न सकिएको छैन। प्रधानमन्त्री ओलीले 78 सालको पहिलो बिहानीमा देशवासीका नाममा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनले सामाजिक सुरक्षा भत्ता बढाउने बताएका छन्। नेपालमा विभिन्न उमेर, अवस्था, क्षेत्र, समुदायका लागि फरक फरक सामाजिक सुरक्षा भत्ता दिने भनिएको छ। सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरूको संख्या 23 लाख छ भने वृद्ध वृद्धाको संख्या 13 लाख छ। 13 लाखका लागि वर्षको 52 अर्ब रुपैयाँ खर्च हुँदै आएको छ। 70 वर्ष माथिका सबै, 65 वर्ष माथिका एकल महिला समेत, 60 वर्ष माथिका दलित, लोपोन्मुख जाति, अति विपन्न, अपाङ्गता भएका आदिका लागि मासिक भत्ता दिने गरिएको छ। जीवन चक्र धान्य खालको भनौँ, लाउने, खाने, बस्ने, होइन, औषधि उपचार जस्ता कुराहरूलाई पुग्ने गरिदिनु पर्छ। अवस्था, उमेर, समुदाय आदिका आधारमा प्रति व्यक्ति मासिक 400 देखि 3000 रुपैयाँसम्म सामाजिक सुरक्षा भत्ता वितरण गरिँदै आएको छ। 13 लाख मानिसहरूले सबैले 3000 को दरले रकम प्राप्त गरिरहेका छन्। यो रकम सहित अन्य वर्गका मानिसहरूले पाउने सामाजिक सुरक्षा भत्ता पाउँदा वर्षको 67 अर्ब भन्दा बढी खर्च हुने गरेको छ। प्रधानमन्त्रीले सामाजिक सुरक्षा भत्ता बढ्ने घोषणा नै गरिसकेका छन्। चुनावमा वृद्ध वृद्धाको घर घरमा 5000 पुग्ने भनेर घोषणा गरेको भए पनि अहिले कति बढ्ने भन्ने खुलासा गरिएको छैन। त्यो 100बाट सुरु गरेको, महिनाको 100बाट सुरु गरेको भत्ता आज दिनको 100मा पुगेको छ र मैले अस्ति नै भनिसकेको छु, अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ। नयाँ आर्थिक वर्ष 78-79 को बजेटको तयारीमा अर्थ मन्त्रालय जुटिरहेको छ। नयाँ कार्यक्रम नसमेट्न अर्थले अन्य मन्त्रालयहरूलाई पत्राचार गरिसकेको छ। नयाँ कार्यक्रम राख्न नसकिने भन्नुको अर्थ सरकार स्रोतको सीमामा बाँधिएको छ भन्ने नै हो।
सरकारसँग पर्याप्त पैसा त छैन, तर पनि प्रधानमन्त्री सामाजिक सुरक्षा भत्ता बढाएर जनतालाई केही सन्देश दिन खोजिरहेका छन् वा चुनावको तयारीमा उनी लागिसकेका छन् भन्ने देखिन्छ। पहिले भएको चर्चा पत्याउने हो भने सामाजिक सुरक्षा भत्ता 5,000 सहित पपुलिस्ट बजेट ल्याउने तयारीमा सरकार लागि परेको छ। यस्तो भयो भने 31 अर्ब 20 करोड रुपैयाँ थप भार सरकारलाई पर्नेछ। कुलमा 78 अर्ब रुपैयाँ सामाजिक सुरक्षामा खर्च हुनेछ। अन्य स्थिति यथावत रहने हो भने 1600 अर्बको बजेटमा 78 अर्बको सामाजिक सुरक्षामा खर्च गर्न सरकारलाई गाह्रो हुन सक्छ। दिनुपर्नेलाई मात्रै दिनु पर्यो, दिनु नपर्नेलाई दिनु भएन। त्यसको मूल्याङ्कन हुनु पर्यो, त्यसको छानबिन हुनु पर्यो, त्यसको मापदण्ड बन्नु पर्यो। ठूलो रकम भ्रष्टाचार र चुहावटमा खर्च भइरहेको छ। भ्रष्टाचार नियन्त्रणमा केही सफलता प्राप्त गर्न सक्ने हो भने सरकारका लागि यो रकमले खासै प्रभाव पार्दैन। 25 वर्ष अघि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा अर्थमन्त्री भरत मोहन अधिकारीले सामाजिक सुरक्षा भत्ता सुरु गरेका थिए। त्यो बेला 70 वर्ष पुगेका वृद्धलाई मासिक 100 रुपैयाँ भत्ता दिने गरिएको थियो। त्यही 100 अहिले मासिक 5,000 हुने तयारीमा छ। कोभिड-19 को महामारीका कारण सरकारको आयको मात्रा बढ्न सकेको छैन। यस्तो अवस्थामा नयाँ भार थप्दा सरकारमाथि दबाव बढ्न सक्ने अनुमान पनि गरिएको छ। सामाजिक सुरक्षाको अवधारणा अति राम्रो धारणा हो। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सरकारले लागू गरेको पनि छ, तर त्यसले काम गर्ने समूहको अति सानो संख्या मात्रै समेटेको छ। सामाजिक सुरक्षा भनेको पैसा बाँड्ने मात्र होइन, स्वास्थ्य र शिक्षा मार्फत पनि सामाजिक सुरक्षाको प्रत्याभूत हुने मनन गराउने प्रयास सरकारले गर्नुपर्छ। सामाजिक सुरक्षा भत्ता बाँड्ने स्रोत सरकारसँग स्थायी हुनुपर्छ। पपुलर हुनका लागि विकास बजेट कटाएर भत्ता दिनु पर्यो भने त्यसको के नै अर्थ रहला र? बाँकी विषय जोड्छौँ यो ब्रेकपछि। जुन सरकारले विकासका लागि आफैले छुट्याएको रकम खर्च गर्न सक्दैन, त्यही सरकारले भन्छ कि यो अवधिमा विकासमा असाधारण काम भएको छ। मुलुक अन्तरिक्ष युगमा, सुरुङ युगमा, विद्युतको युगमा प्रवेश गरेको छ। बिजुली बलेकै त 100 वर्ष पुग्यो नेपालमा, अहिले पनि अरबौंको ग्यासमा खाना पकाउनु पर्छ भने त्यस्तो युग प्रवेश केका लागि हो र? देशमा केही भएन भनेर हल्ला गर्ने हल्लाखोरहरूले निराशा फैलाएको दाबी प्रधानमन्त्रीको छ। एक मामुली प्रश्न छ हाम्रो, आफैले विकासका लागि यति खर्च गर्छु भनेर छुट्याएर संसदबाट पास गराएको पैसा पनि खर्च हुँदैन, गर्न सकिन्न। समीक्षा अवधिमै दुरावस्था थाहा हुँदा पनि सुधार गर्ने प्रयत्न हुँदैन। काम गर्नेलाई प्रोत्साहन, नगर्नेलाई दण्ड दिइँदैन भने कसरी भन्ने कि देशमा विकासको बाढी आयो भनेर? बितेका 10-11 वर्षदेखि नेपालका कुनै पनि सरकारहरूले पुँजीगत खर्च गर्न सकेका छैनन्। विगतका स्थिर सरकारहरूले पुँजीगत खर्च गर्न नसक्दा विभिन्न कारणहरू देखाउँथे। संक्रमणकाल, राजनैतिक अस्थिरता, 9 महिने सरकार आदि आदि। बजेट प्रस्तुत गर्ने मिति पनि तलमाथि परिरहन्थ्यो, जसका कारण आर्थिक क्रियाकलाप ठिक ढङ्गले सञ्चालन गर्न सकिएन भन्ने बहाना हुने गर्थ्यो। तर नयाँ संविधानले पुराना कमजोरीहरू घटाउँदै जेठ 15मै बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था राखिदियो। त्यसमाथि वर्तमान सरकारलाई त जनताले झण्डै 2/3 बहुमत पनि दिएका थिए। 77 साललाई कोरोनाले प्रभाव पारेको विश्वास गर्ने हो र बजेट खर्च हुन सकेन भनेर बहानाबाजी गर्ने छुट छैन, किनभने अघिल्ला 2 वर्ष पनि पुँजीगत खर्च गर्न ओली सरकार असक्षम भएको थियो। सरकारले यो गरेको त्यो गरेको भनेर जतिसुकै प्रचार गरे पनि पुँजीगत बजेट भित्रैबाट खर्च गर्ने हो। जब पुँजीगत बजेट नै खर्च हुन नसकेर फ्रिज हुन्छ भने सरकारले गरेको प्रचारबाट जनता कसरी आश्वस्त हुन सक्छन्? 16 खर्बको बजेटमा 3-4 खर्ब पुँजीगत बजेट छुट्याइएको हुन्छ। त्यति रकम खर्च गर्न 12 खर्ब सामान्य खर्च छुट्याइएको हुन्छ। 3 खर्ब खर्च गर्न 12 खर्बको संरचनामा खर्च गर्दा पनि विकास हुन सकेको छैन। यसले नै ओली सरकारको सक्षमता स्पष्ट पार्छ। हामीलाई देशबाट गरिबी हटाउनु छ, देशलाई माथि उठाउनु छ, पछौटेपनबाट अगाडि बढाउनु छ, देशलाई आधुनिकीकरण गर्नु छ, हामीलाई विज्ञान प्रविधिको प्रयोग गर्नु छ। अब 3 महिना बाँकी छ चालु आर्थिक वर्ष समाप्त हुन, तर हालसम्म 30% पनि पुँजीगत खर्च हुन सकेको छैन। थाहा छैन यो गम्भीरतामा प्रधानमन्त्री ओली कहिले बोल्छन्। कारण यो सरकारको संरचना र सरकारबाट जुन अपेक्षा थियो त्यो हुन नसकेकै हो। 7% को आर्थिक वृद्धि दर हुने घोषणा गरेर अघि बढेको सरकारका प्रधानमन्त्री ओली अहिले आर्थिक वृद्धि दर ऋणात्मक भएन भन्ने कुराबाट नै सन्तुष्ट छन्। यद्यपि समग्र आर्थिक वृद्धि दरमा केही प्रतिकूल असरहरू परे, तर त्यसो भए पनि हामी
ऋणात्मक दिशामा जान परेन। प्रधानमन्त्री ओलीमाथि विज्ञहरूले बारम्बार लगाइरहने अर्को एक आरोप हो उनी मिथ्याङ्क प्रस्तुत गर्छन्, आफूले नगरेका कामको जस लिन पनि खोज्छन् र महत्त्वपूर्ण तथ्य लुकाएर झिना मसिना कुराहरूलाई बढाई चढाई गरेर प्रचार गर्छन्। पुँजीगत खर्चको अंश चाहिँ घट्दै गएको छ। तपाईले कुनै बेला 45% चाहिँ नि पुँजीगत खर्चको अंश हुन्थ्यो कुल बजेटमा भन्दै घटेर अहिले 16-17% भएको छ। जस्तो कि गएको कार्तिक महिनादेखि कोरोना संक्रमणको दर आफसे आफ ओह्रालो लाग्यो। यो घट्दै दैनिक 60-70 मा नै झर्यो। दैनिक मृत्यु हुनेहरूको संख्या पनि शून्य पुग्यो। यस्तो किन भयो भन्ने कुराको सठिक जवाफ जनस्वास्थ्यविदहरूले दिन सकेनन्, किनभने कोरोना संक्रमण घटाउने गरी कुनै पनि प्रभावकारी कार्यक्रम कुनै निकायबाट पनि कार्यान्वयन गरिएका थिएनन्। लकडाउन गर्दा पनि नियन्त्रणमा नआएको कोरोना कार्तिक महिनादेखि स्वतः प्रभावहीन हुन थाल्यो। यसमा सरकारको कुनै भूमिका थिएन भन्ने त स्पष्ट नै थियो। तर प्रधानमन्त्री ओलीले यसमा पनि जस लिए। सरकारको प्रयासका कारण कोरोना नियन्त्रणमा आएको थियो र अहिले फेरि बढ्दै गएको प्रधानमन्त्री ओलीले टिप्पणी गरे। हामीले त्यसलाई कार्तिकबाट नियन्त्रण गर्दै ल्याएका थियौँ, तर फेरि चैत्रको सुरुबाट यसले आफूलाई फेरि अगाडि बढाउन थालेको छ। कोरोना विरुद्धको लडाईँमा सरकारले सफलता पाएको दावी गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ प्रमाण बिनाका हुने गर्छन्। कहिले बेसार पानी, कहिले अम्बाको पातबाट कोरोना चैत हुने अभिव्यक्ति उनले दिइरहेका छन्। कोभिड-19 को महामारी बीच केही आशा र उत्साहका समाचारहरू 2077 सालले अवश्य दियो। निःशुल्क खाना खुवाउने युवाहरूको समाजलाई ठुलो गुण लगाए। महावीर पुनको आविष्कार केन्द्रको योगदान पनि उस्तै देखियो। कोभिडबाट मृत्यु भएकाहरूको व्यवस्थापनमा पनि स्वतन्त्र युवाको समूह अघि सर्यो। डिजिटल कारोबारमा राष्ट्र बैंकको प्रयास निकै सफल देखियो। सान्त्वना भए पनि नेपाली फुटबल टोलीले राम्रो खेल देखायो। 12 वर्षमा भए पनि मेलम्ची आयो नै। नागढुङ्गा 9 विशेष सुरुङको काम तीव्र छ। फास्ट ट्र्याक बन्दैछ। माथिल्लो तामाकोशी पनि यही महिनाभित्र परीक्षणमा जान्छ होला सायद। सूचना अनुसार यो अनुमान लगाउन सकिन्छ। आशा गरौँ 2078 साल खुद्रा खुसी लिएर होइन, थोकमै खुसी ल्याउन सफल रहोस्। आजलाई समय चक्र चाहिँ यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।